अबको स्पष्ट धारणा के छ भने यो 14औं महाधिवेशनमा जुन किसिमको विकृति आयो, क्रियाशील माथिबाट थप दिने, यो पार्टीको विधान विपरीत, नियमावली नमान्ने, निर्देशना नमान्ने, आफू खुसी गर्ने, पार्टी क्याप्चर गर्ने, जुन किसिमको यो अहिले जुन कार्यक्रम अहिलेको टिमले गर्यो, अहिलेको जुन किसिमको विकृति आयो, जुन साथीहरूको बिचमा तिक्ता बढेको छ, साथीहरूको अहिले मनमुटाव भएछ, आफैमा द्वन्द्व भएछ, लडाइँ झगडा भएछ, सर्वप्रथम त्यसलाई अन्त गर्नको लागि मैले म आएपछि सबै साथीसँग एकता, सहकार्य, सहमतिमा र पार्टीलाई सुदृढीकरण गर्ने, सङ्गठनलाई मजबुत बनाउने र प्रत्येक वार्डमा मेलमिलाप एकता गएर सर्वप्रथम नेपाली काङ्ग्रेसको वार्डमा मैले झन्डा फहराउन चाहन्छु। अब सर्लाहीमा कतिवटा स्थानीय तह जित्नुहुन्छ तोकेरै भनिदिनु पर्यो। मैले स्थानीय तहमा मेरो लक्ष्य 20 मा 20 जिताउनु। यो त गफ भइहाल्यो, जिताउने लक्ष्य छ, त्यसमा लक्ष्य छ, दाबी छ। तर जित्न चाहिँ कतिवटा जित्छ? यहाँ जित्नलाई कम्तीमा हामी 12 वटा स्थानीय तह जिताउँछौँ। सर्लाहीमा कांग्रेस कुन क्षेत्रमा बढी मजबुत छ, अलि कमजोर कतापट्टि छ? अहिले चारु क्षेत्रमा हामी मजबुत। तपाईले जित्नु भयो भने पनि तपाईलाई काम गर्न गाह्रो हुन्छ, महसुस गर्नुभएको? कसरी मिलाउनु? त्यसैले त भने मैले एकजनाले केही गर्न सक्दैन हैन, सबै साथीको सर्वप्रथम मेलमिलाप गराउने मेरो लक्ष्य हुन्छ। सबैलाई एकताबद्ध गराएर हामी सामूहिक नेतृत्व पनि चाहन्छौँ, वार्डमा सहमतिमा चाहन्छौँ र सबैको सल्लाह र सहमतिमा हामी चलाउँछौँ पार्टी, र सबैको पार्टी भने महसुस गराउँछौँ। सबैको पार्टी भएपछि सबैले लाग्छ, सबैले काखा पठा गुटको यो हाम्रो गुटको यो लगाइदिउँ होइन। हामी स्थानीय तहको वार्डमा हुन्छ भने वार्डमा सहमतिको आधारमा एकजना उम्मेदवार सार्ने कुरा गर्छौँ। त्यहाँ भएन भने दुवैजना बराबर छ भने मात्रै अगाडि सार्छ। त्यसैले सहमतिको आधारमा गर्दै गर्दाखेरि सबै साथीको त्यहाँ सहमति हुन्छ भने त्यो ठाउँ त हाम्रो पक्कै हुन्छ। You are watching now Viral Today, your best channel. नमस्कार, भाइरल टुडे टिभी च्यानलको यो नयाँ भिडियो श्रृङ्खलामा तपाईलाई स्वागत छ। आज पनि एकजना खास व्यक्तित्वको साथमा म उपस्थित भइसकेको छु। म हुँ पत्रकार सोम दियाली। मेरो साथमा एकजना अतिथि हुनुहुन्छ, नेपाली कांग्रेस सर्लाहीका सन्त नेता, पूर्व सभापति र अहिलेका सभापति पदका उम्मेदवार लक्ष्मण राय। उहाँको राजनीतिक जीवनका विषयमा भन्नु पर्दा उहाँले नेपाली कांग्रेसमा धेरै योगदान गर्नुभएको छ। एकपटक पार्टी सभापति भएर पार्टीलाई सञ्चालन गरिसक्नु भएको छ भने अहिले उहाँ फेरि सभापति पदमा उम्मेदवारी दिनुभएको छ। उहाँले यो मेरो अन्तिम पटक भनिराख्नु भएको छ र सभापतिमा दाबी गरिरहँदा उहाँका भिजन मिसन गोल कांग्रेसलाई कस्तो बनाउने, कांग्रेसको आगामी रणनीति कार्यदिशा के हुन्छ, यी विषयको सेरोफेरोमा र उहाँका प्रतिबद्धताहरू के हुन्, यिनै विषयमा म छोटो कुराकानी गर्छु। नेताजी नमस्कार। धन्यवाद। नमस्कार, स्वागत छ तपाईलाई यो भिडियो कुराकानीमा। धन्यवाद। तपाईँ नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत हुन गइरहेको जिल्ला अधिवेशनमा सभापति पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। भनौँ न, तपाईँका भावी रणनीति योजनाहरू के छन्, छोटोमा बताइदिनु। मेरो अब जुन 14औं महाधिवेशनमा मैले उम्मेदवारी दिएको छु, मैले 12औं महाधिवेशनमा सभापति हुँदाखेरि मेरो सबै साथीको सहयोगले मैले त्यहाँ 2 कट्ठा जग्गा र 2 तले घर भवन खरिद गरेको थिएँ पार्टीको लागि। पार्टीको सञ्चालनको लागि त्योभन्दा पहिला थिएन र पार्टी सञ्चालन गर्दै गर्दाखेरि धेरै साथीले सहयोग गरेको केही त्यो कुराहरू मैले प्रतिबद्धता गरेको थिएँ कि त्यसलाई लिपिबद्ध गर्ने, स्मरिका प्रकाशन गर्ने, त्यो काम अधुरो बन्छ।
त्यसैले मैले यसपल्टको उम्मेदवारी मैले अन्तिम उम्मेदवारी भनिरहेको छु कि यसपल्ट सभापति भएपछि छुटेको केही कामहरू त्यो पूर्ण गर्छु र नेपाली काङ्ग्रेसको अवस्था अहिले फेरि मैले सभापति 12औं महाधिवेशनमा हुनुभन्दा पहिले जुन अवस्था थियो त्यो अवस्थामा गइसकेको छ। मधेस आन्दोलनको कारण माओवादीको कारण नेपाली काङ्ग्रेस छोडेर धेरै साथीहरू पलाय भएर हामी सर्वदलीयमा बस्दाखेरि सबभन्दा पछाडि हुन्थ्यो। तर म 12औं महाधिवेशनमा सभापति भएपछि मैले दुईवटा संसद जिताएँ, आफ्नो सङ्गठन मजबुत पारेँ र सङ्गठनलाई मजबुत पार्दाखेरि प्रथम स्थानमा नेपाली काङ्ग्रेसको थियो र सर्वदलीयमा बस्दा नेपाली काङ्ग्रेसको नै हामी प्रथम स्थानमा बस्यौँ। त्यसैले सुन्नु न, जस्तै अहिले के छ भने मैले पार्टीमा यो गरेँ, यसो गरेँ, पार्टीको लागि कार्यालय सञ्चालन गरेँ, घर बनाएँ भनेर भन्नुभन्दा पनि अबको स्पष्ट धारणा चाहिँ के छ? त्यही क्रममा म जाँदैछु। अबको स्पष्ट धारणा के छ भने यो 14औं महाधिवेशनमा जुन किसिमको विकृति आयो, क्रियाशील माथिबाट थप दिने, यो पार्टीको विधान विपरीत, नियमावली नमान्ने, निर्देशना नमान्ने, आफू खुसी गर्ने, पार्टी क्याप्चर गर्ने, जुन किसिमको यो अहिले जुन कार्यक्रम अहिलेको टिमले गर्यो, अहिलेको जुन किसिमको विकृति आयो, जुन साथीहरूको बिचमा तित्ता बढेको छ, साथीहरूको अहिले मनमुटाव भएछ, आफैमा द्वन्द्व भएछ, लडाइँ झगडा भएछ, सर्वप्रथम त्यसलाई अन्त गर्नको लागि मैले सबै म आएपछि सबै साथीसँग एकता, सहकार्य, सहमतिमा र पार्टीलाई सुदृढीकरण गर्ने, सङ्गठनलाई मजबुत बनाउने र प्रत्येक वार्डमा मेलमिलाप एकता गएर सर्वप्रथम नेपाली काङ्ग्रेसको वार्डमा मैले झन्डा फहराउन चाहन्छु। प्रत्येक वार्डमा नेपाली काङ्ग्रेसको उम्मेदवारलाई विजय गराउँछु, पालिकामा गराउँछु, प्रदेशमा गराउँछु र सङ्घमा गराउने मेरो एउटा अर्जुन दृष्टि हो, मेरो अठोट हो, मेरो लक्ष्य हो। सबभन्दा पहिला त्यो गरौँ। अहिले बजारमा चर्चा के छ भने यो कङ्ग्रेसको जिल्ला अधिवेशनलाई एकदमै चासोका साथ हेरिएको छ। यो अधिवेशनपछि सर्लाहीमा कङ्ग्रेसको स्थिति कस्तो रहन्छ, स्थानीय तहमा कङ्ग्रेसले कुन स्थान प्राप्त गर्छ भन्ने चाहिँ चर्चा चलिरहेको छ। कतिले चाहिँ यो अधिवेशनकै कारण कङ्ग्रेस चाहिँ कमजोर हुने हो कि भन्ने चर्चा पनि गर्छन्। अब तपाईँ सभापति भएपछि भनिदिनुहोस्, सर्लाहीमा कङ्ग्रेसको स्थिति अरू दलभन्दा कहाँ हुन्छ, माथि या तल? म सभापति हुँदाखेरि मैले भनिसकेँ यो नेपाली काङ्ग्रेसको एकदम फर्स्ट स्थान हुन्छ। सकभर मैले प्रत्येक वार्डमा नेपाली काङ्ग्रेसको झन्डा फहराउन चाहन्छु, प्रत्येक पालिकामा फहराउन चाहन्छु र यो पार्टीले दिएको आन्तरिक प्रतिपक्ष हामी बिचको विपक्षीसँग लडाइँ होइन कि तामझाम गरेर 100 को बल्ला 500 निकाले होइन। त्यो पार्टीभित्रको लडाइँ हो हाम्रो जति प्रतिनिधि आउनुभएछ उहाँ सबै नेता हुनुहुन्छ र उहाँले मूल्याङ्कन गर्नुहुन्छ नि। अब म आउँदाखेरि सबभन्दा पहिले अहिले 14औं महाधिवेशनमा जुन किसिमको द्वन्द्व भयो, पार्टी क्याप्चर गर्ने, क्रियाशील माथिबाट थप्ने, त्यसलाई अन्त गराउँछु, सिस्टममा ल्याउँछु। त्यो त आन्तरिक कुरा नभए पार्टीको आन्तरिक कुरा अनि त्यो आन्तरिक कुरा मिलेपछि नै बाहिरसँग लड्छु। घर फुटे गवार लुटे, हामी मिलेपछि नै बाहिरसँग जित्न सक्छौँ। बाहिरसँग जित्नलाई हामी एकबद्ध हुनु पर्यो, एकता हुनु पर्यो, सहकार हुनु पर्यो, सहमति हुनु पर्यो, त्यो सबैको सामूहिक नेतृत्व हुनु पर्यो। सबैको सामूहिक नेतृत्व हुँदैन भने कुनै व्यक्तिले, एकजना व्यक्तिले केही गर्न सक्छ भने त्यो असफल हुन्छ। सामूहिक नेतृत्व हुनु पर्यो। पार्टी भनेको सामूहिक नेतृत्व हो। त्यसैले हामी सामूहिकमा जान्छौँ, सबै साथीको कन्धामा कन्धा मिलाएर एकबद्ध गरेर हामीसँग केही भुल भएछ भने आत्मआलोचना गराउँला, साथीसँग बसेर गरेर हामी जितौँ। हामी पार्टी क्याप्चर गरेर होइन, मुलुक क्याप्चर गर्ने। नेपाली काङ्ग्रेसको इतिहास छ मुलुक क्याप्चर गर्ने। मुलुक क्याप्चर गर्ने सबभन्दा पुरानो पार्टी हो, लोकतान्त्रिक पार्टी हो। यसबाट नै अरू पार्टीले पाठ सिक्छ अनि हामीले टुटेर हुन्छ। हामीले जुटेर मुलुकलाई क्याप्चर गर्ने हो। अहिले तपाईँको यो अन्तिम उम्मेदवारी भइरहँदा तपाईँको लागि
कुनै पनि हालतमा जित्नै पर्ने देखिन्छ हैन। अब डु अर डाईको अवस्था अहिले छ। तपाईँले यो कार्यकाल जित्नु भएन भने तपाईँको राजनीतिक समाप्त हुने लगभग पक्का हुन सक्छ हैन। त्यो भएको हुनाले तपाईँले कसरी तयारी गरिराख्नु भएको छ? तपाईँको आफ्नो उम्मेदवारी मात्रै घोषणा गर्नुभयो कि तपाईँको प्यानलबाट अन्य पदहरू जस्तै सचिव है उपसभापति लगायतका अन्य पदहरू पनि भइसकेका छ कि के छ? यो तयारीबारे चाहिँ भनिदिनुहोस् न। यो तयारी बारेमा डु एन्ड डाई भन्नुभयो। राजनीतिमा हार जितले हुने साथीले मूल्याङ्कन गरिसकेछ। हामी आउँछौँ, हाम्रो टिम आउँछ र अहिले हामी चारै क्षेत्रको साथीहरू बसेर पहिला अब सक्दैछ हाम्रो लास्ट त्यहाँ नयाँ खोलामा जाने अन्तिम वाडा छ। हामी सबै वाडा करिब करिब घुमिसकेछौँ। त्यसपछि हामी समीक्षा गर्छौँ, बस्छौँ र जो सक्षम साथी छ त्यसलाई हामीले उपयुक्त ठाउँमा स्थान दिन्छौँ। सबै साथी बसेर त्यसलाई निर्णय गरेर हामी त्यसको लागि तयारी गरिरहेछौँ। प्रत्येक वार्डमा भूमिपर्ने कुन साथी त सबै सक्षम छ। सबै साथी नेपाली काङ्ग्रेसमा कोही असक्षम साथी छैन, सब आफ्नो आफ्नोमा सक्षम छ। तर टिम जिताउनको लागि हामी सहमतिमा जानुको लागि सबै साथीको भावना बुझ्नु पर्यो। हामी सबै एकमत भएर हामी बिचमा कुनै किसिमको मनमुटाव हुँदैन। सबैको सहमति र सहकारमा हामी त्यो अहिले चयन भएको छैन, सम्पूर्ण पदाधिकारीहरू चयन हुन्छ। हुन त तपाईँले अन्तिम पटक हो भनेर इच्छा व्यक्त गरिराख्नु भएको छ होइन। झट्ट हेर्दाखेरि उमेरको आधारले पनि अथवा त्यो क्रियाशीलताको आधारले पनि तपाईँको चाहिँ विश्राम लिने बेला भइसकेको जस्तो पनि देखिन्छ। त्यसैले तपाईँले अन्तिम भन्नुभएको हुनसक्छ होइन। अब कङ्ग्रेसमा युवा आउनुपर्छ भनेर चर्चा भइरहँदा अब युवालाई नै दिउँ न त, म बुढो मान्छे किन फेरि लोक गर्नु भनेर चाहिँ तपाईँले सोच्नु भएको छैन? युवा छ नि हामीसँग, किन छैन? मिश्रण हुनु पर्यो। अहिले नै हेर्नु 14 महाधिवेशनमा यही क्षेत्रको कुरा गर्दाखेरि सबभन्दा फर्स्ट मत ल्याएको यहाँ नेभी सङ्घको भाइ हाम्रो युवराज देवकोटाले। युवा पनि छ, पुरा पनि सदैव जस्तो मान्छे, पुरानो पूर्व सभापति 70-75 वर्ष उमेर पुगिसकेको उहाँ पनि आउनुभएछ। सम्मिश्रण छ, महिला छ, सबै छ। युवाको पनि जागर, बुढाको विचार बुद्धि सबै मिलाएर हिँड्छु नि, सबैको मिश्रण हुन्छ यहाँ। तपाईँको प्रतिद्वन्दी भएर जसले अहिले उम्मेदवारी दिनुभएको छ सभापतिमा सुरेन्द्र सिंह, उहाँसँग पनि मैले अन्तर्वार्ता गरेँ। उहाँले के भन्नुहुन्थ्यो भने मेरो लक्ष्मण दाई आदरणीय दाई, उहाँको टिममा रहेर मैले उहाँलाई नै सहयोग गरेर धेरै काम गरेँ। म 2 पटक उपसभापति भइसकेको मान्छे, अब एकचोटि सभापतिमा आउन चाहन्छु, दाइले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने मलाई लागेको थियो, तर उहाँ फेरि आफै आउनुभयो भनेर भन्नुभयो। तपाईँ के भन्नुहुन्थ्यो यो विषयमा? उहाँको त एकदम राइट हो, उठ्ने उहाँको त्यसमा कुनै कमेन्ट छैन। हामी त पहिल्यैदेखि उहाँको त उम्मेदवारी थिएन। जब नागेन्द्रजी हार्नु हो त्यसपछि उहाँको उम्मेदवारी हो। अनि उहाँले कसरी, उहाँको त फिक्सै थिएन। हाम्रो तयारी त 13औं महाधिवेशन पछि हाम्रो टिमले यस एकपल्टको लागि तपाईँ भइदिनुहोस् भनेर सुरुदेखि हामी यो होमवर्कदेखि हाम्रो प्रिपरेसन भइरहेछ। सबै साथीले आफ्नो आफ्नो वार्ड क्रियाशीलदेखि काठमाडौँमा आन्दोलनदेखि सबै ठाउँमा हामी त तयारी। संजोगले आज नागेन्द्रजी आउनु भएन। आज नागेन्द्रजी महाधिवेशनमा आएको भए सुरेन्द्रजी पाउनुहुन्थ्यो, सम्भव नै थिए, तर आउनु ठिकै छ, मेरो भाइ हो। त्यो आए पनि अब साथीको बिचमा हो, यो आन्तरिक पर्छ। उहाँलाई जिम्मेवारी दिन्छ कि मलाई दिन्छ त हाम्रो मतदाताले निर्णय गर्ने हो, क्षेत्रीय प्रतिनिधिले निर्णय गर्ने हो, क्षेत्रीय नेताले निर्णय गर्ने हो। तपाईँको दाबी सर्लाहीमा 4वटा निर्वाचन क्षेत्रमा गरी झन्डै 3300 भन्दा बढी मतदाता छन्। यो अधिवेशनको 3300 लगभग 3300 बढी मतदाता हुनुहुन्छ। ती मध्ये तपाईँको पक्षमा कति मत खस्ला भन्ने अहिले मोटामोटी अनुमान गर्न सकिन्छ? तपाईँले गर्नुभएको छ, म यति मत ल्याउँछु, मलाई यति मतदाताले चाहिँ मत दिन्छन् भन्ने के छ अनुमान? मेरो अनुमान त 60 ओभर छ, 60% बढी आउँछ। एकदम साथीले माया गरेछ, सबै ठाउँमा एकदम साथीहरूको उत्साह छ, सबै छ। म त
सिङ्गल हिँड्छु घरबाट, एक्ला चलो र रमाइलो नाच जस्तो म सिङ्गल हिँड्छु, डफला आफै सुरु हुन्छ। जहाँ जान्छु तहाँ डफला हुन्छ, भिड हुन्छ, साथीहरूको एकदम उत्साह हुन्छ, युवा बुढा महिला सबैको उत्साह हुन्छ, ल जाउँ जाउँ भनेर। त्यसैले म त एकदम 60 ओभरबाट हामी एकदम मलाई विश्वास छ कि साथीहरूले 60 ओभरबाट मलाई विजय गराउनु। नेताजी, तपाईँमाथि एउटा आरोप चाहिँ के छ भने निर्वाचनको यो अधिवेशनको तयारी गरिरहँदा तपाईँले जातीय गन्ध पनि फैलाइराख्नु भएको छ। म यादव हुँ, यादव जतिले मलाई भोट दिन्छन् भन्ने यो जातीय नारा पनि लगाइराख्नु भएको छ भन्ने आरोप छ। यसलाई कसरी चिर्नु? तपाईँ मन गराउँथे भन्नुहुन्छ कि कतै म होइन, यो कुरा सुनेको हो। तपाईँले सुनेको कुरा मेरो कुनै ठाउँबाट जब जातीय विभेद गर्थे भने यत्रो मधेस आन्दोलन भयो, म जान्थेँ, जङ्गीलाल जस्तो अरू पार्टीमा जान्थेँ, पदको लोलुप्ता भयो भने शम्भु जस्तो अरू पार्टीमा गएर पद पाउँथे। जो काङ्ग्रेसको लागि मैले गरेको हो, सबभन्दा राष्ट्र प्रमुख हुन्छ जानभन्दा प्यार। राष्ट्रलाई म सबभन्दा प्रथम स्थान दिन्छु, त्यहाँको जनतालाई सलाम गर्छु, त्यसपछि पार्टी, त्यसपछि पार्टी हो, त्यसपछि व्यक्ति हो। यो जात जातिको कुरा गर्नु छ भने गोपाल सेवा समिति छ, अरू छ, त्यही जातको प्रबन्धनमा म जान्थेँ। म यो जात जाति विखण्डनमा मैले विश्वासै गरेको छैन। त्यत्रो मधेस आन्दोलन हुँदाखेरि मैले मनङ्गवामा एकजना मान्छे सिङ्गल भए पनि म घुम्थेँ, गाडी जसले गऱ्यो। कतिपल्ट मेरो घर पार्टीहरूसँग आगो लगायो, सारा खेपेको छु नि मैले। अनि कसरी मेरो जात जातिको त मैले कुरै गर्दैन। यो जात जातिले जसले जो कमजोर हुन्छ, जसको स्थिति कमजोर हुन्छ, उसैले गर्छन्। अब जात जाति मैले मेरो जात कति होला यसमा भोट? 200, 400, 600, यादवहरूको 600 भोट। मलाई त्यो पनि थाहा छैन, तपाईँलाई थाहा छ, मलाई थाहा छैन, त्यो पनि थाहा छैन। 600 कि 200 छ थाहा छैन। 600 भयो भने सङ्ख्या कति छ? 3300 भन्नु। 3300मा 600ले जित्न सक्छ। मैले जातिको पार्टी हो, कुनै जाति वर्गको पार्टी हो, यो सबैको सामूहिक नेतृत्व, सामूहिक पार्टी हो। तपाईँले त्यो पनि डाटा, मैले त जाति पार्टीको साथीहरू हाम्रो बिचमा 3300 जति क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ। उहाँहरू हामी सबै एक जात, काङ्ग्रेस जात। अरू जाति बुझेको छैन। जो कमजोर हुन्छ मधेसीहरूले किन मधेसको नारा लगाए, आफूलाई कमजोर ठान्छ। जो कमजोर हुन्छ जात जातिको कुरा उठाउँछ। यो काङ्ग्रेस पार्टीको हो, काङ्ग्रेसमा सबै नेता हो, मूल्याङ्कन गरिहाल्छ। जसको हुन्छ यो जिम्मेवारी दिने मात्रै हो, आन्तरिक पक्षबाट जिम्मेवारी दिने। र जो मतदाताले मतदान गर्छ, मतदान गर्दाखेरि सबै नेता हुनुहुन्छ, उहाँहरू सबै नेता हुन्छ। मतदान गर्दाखेरि उहाँहरूले एकदम को पात्र राम्रो छ, पात्र पनि विचार गर्नुहुन्छ। दाताले कोही दान गर्दा, कुनै मठ मण्डलीमा गर्दाखेरि यो पुजारी राम्रो छ कि छैन, यहाँ दान गर्दा मेरो उपयोग हुन्छ कि हुँदैन, भएन भने दान गर्ने व्यक्तिलाई पनि त पाप लाग्छ नि। त्यसैले मतदाता नेपाली काङ्ग्रेस त सबै नेताहरू हुनुहुन्छ। त्यसैले मतदान गर्दाखेरि म के भन्छु, आदरणीय मतदातालाई म सलाम गर्न पाउँछु, नमन गर्न चाहन्छु। उहाँलाई के भन्न चाहन्छु, तपाईँको मार्फत अहिले सबै साथीहरूलाई के भन्न चाहन्छु, एकचोटि मत हान्दाखेरि नेपाली काङ्ग्रेसको इज्जत सानो र को साक्षी सक्षम छ त्यसलाई एकचोटि छातीमा हात राखेर महामानव बिपीलाई सम्झेर तपाईँ मतदान गर्नुहोस्। कसैको डर ढाक त्रास लोभ लालचमा नपर्नुहोस्। र नेपाली काङ्ग्रेस कहिले पनि सर झुकाएको छैन, सिना तानेर हिँडेको छ। राजा महेन्द्रले पनि विष्णु एउटा थियो, विष्णु भट्टराईलाई सोधेछ, नेपाली काङ्ग्रेसलाई चिनेको छ? हो सरकार, मैले चिनेको छु। कस्तो छ नेपाली काङ्ग्रेस भनेको कसैसँग नझुक्ने, सिना तानेर हिँड्ने। त्यो नेपाली काङ्ग्रेसको कार्यकर्ताले कसैको दाड ढक कि अहिलेको बेलामा धम्की लगाएर केही प्रलोभनमा फस्छ। त्यसैले म सबै मतदाताहरू आदरणीय हुनुहुन्छ, उहाँहरू अवश्य विचार गरिसक्नु भएछ।
त्यसैले मैले 60 भन्दा माथिबाट जित्छु भनेर त्यसै हजुर हजुर नेताजी, तपाईँको राजनीतिमा अथवा नेपाली कङ्ग्रेसमा तपाईँको योगदानलाई लिएर धेरै मान्छेलाई जिज्ञासा हुन सक्छ होइन। सभापतिमा त उहाँ आउनुभयो, 13औं महाधिवेशनमा हार्नु भएको थियो, अब 14औं महाधिवेशनमा फेरि सभापतिमा आउनु भएको छ। उहाँको योगदानलाई पनि हामीले मूल्याङ्कन गर्नुपर्छ। तपाईँले नै भनिराख्नु भएको छ, मेरो योगदानलाई साथीहरूले मूल्याङ्कन गर्नु भएको छ। तपाईँको योगदानको अलिकति चर्चा गरौँ यहाँ। तपाईँ नेपाली कङ्ग्रेसमा कहिलेदेखि लाग्नुभयो होइन, र के गर्नुभयो? 5वटा पार्टीको लागि गरेको 5वटा राम्रो काम कहिलेदेखि लाग्नुभयो? अलिकति सुरुका मैले 33-34 सालदेखि नेभी सङ्घमा हुँदै म 2046 सालदेखि नेपाली काङ्ग्रेसको मूलधारमा आएछु। 2040 सालदेखि मूलधारमा आएपछि मैले नेपाली काङ्ग्रेसमा प्रत्येक तह तबकामा हुँदै आएको छु। गाउँदेखि म फर्स्ट इलेक्सन 2049 सालमा मैले गाविस अध्यक्ष, त्यसपछि यो अन्तिम जब गिरिजाबाबुले जुन बेला यो मधेस आन्दोलन भयो, पार्टी छोडेर गयो, त्यो बेला संसद पनि गिरिजाबाबुले गरेर मलाई त्यहाँ पनि राख्यो र पार्टीको त्योभन्दा यो गान्धी सरकारको लिएको बेलामा मलाई माओवादीको बेलामा म कार्यवाहक सभापति भएर आन्दोलन पनि यहाँ आएको छु। कतिपल्ट मैले थुनामा गएछु, काठमाडौँमा थुनामा बसेछु, कुटाइ खाएछु। यो सबै हुँदाहुँदाखेरि विकासको काममा पनि गाउँमा तपाईँ गरेकै छु, गाविस अध्यक्ष भयो। पार्टीको संरचनाहरू तपाईँले हेर्नु भएकै छ। अनि त्यसपछि तपाईँले के पार्टीको संरचनामा पार्टीको अवस्था एकदम कमजोर हुँदाखेरि मैले दुईवटा आफ्नो पालामा 2-2वटा संसद जिताएको छु। त्यसपछि तपाईँले सामाजिक संरचनामा मानव अधिकारदेखि अनेक ठाउँमा हामीले काम गरेको छ। आगामी वैशाख 30 गते स्थानीय तहको चुनाव हुँदैछ। यो चुनावलाई लिएर पनि धेरै मान्छेले सभापतिमा निर्भर हुन्छ स्थानीय तहको चुनाव जित्न भन्ने छ। तपाईँले विगतमा गर्नुभयो, पार्टीको लागि राम्रो गर्नुभयो, त्यो ठिक छ, त्यसको लागि सबै कङ्ग्रेस जन तपाईँप्रति गौरवान्वित छन्। अबको उसमा घुमिफिरी प्रश्न चाहिँ स्थानीय तहकै चुनावमा केन्द्रित हुन्छ क्या। अब सर्लाहीमा कतिवटा स्थानीय तह तपाईँहरूले जित्नुहुन्छ? नागेन्द्रज्यू सभापति हुँदाखेरि 6वटा स्थानीय तहमा कङ्ग्रेसले विजय हासिल गरेका थियो। अब तपाईँ आइसकेपछि नयाँ जोस, नयाँ जागर होइन, नयाँ विचार, सशक्त विचारका साथ अगाडि बढ्ने हो। तपाईँ उमेरले अलिक पाको हुनुभए पनि विचार पनि तपाईँको पाकै छ, अनि जोस जागर युवाको जस्तो छ भने अब सर्लाहीमा कतिवटा स्थानीय तह जित्नुहुन्छ तोकेरै भनिदिनु पर्यो। मैले स्थानीय तहमा मेरो लक्ष्य 20मा 20 जिताउनु। यो त गफ भइहाल्यो, जिताउने लक्ष्य छ, त्यसमा लक्ष्य छ, दाबी छ। तर जित्न चाहिँ कतिवटा जित्छ? यहाँ जित्नलाई कम्तीमा हामी 12वटा स्थानीय तह जिताउँछौँ। सर्लाहीमा कङ्ग्रेस कुन क्षेत्रमा बढी मजबुत छ, अलिक कमजोर कतापट्टि छ? अहिले 4 क्षेत्रमा हामी मजबुत छ। भनेपछि 4 क्षेत्रमा पुरै जित्छ। त्यसैले 100मा 100 त्यहाँ। तर यो अधिवेशनलाई लिएर मैले अगाडि पनि भनेको थिएँ, कङ्ग्रेस कमजोर हुन्छ कि बलियो हुन्छ भन्ने कुरा चाहिँ यही अधिवेशनले छिनोफानो गर्छ। तपाईँले जित्नुभयो भने पनि तपाईँलाई काम गर्न गाह्रो हुन्छ, महसुस गर्नुभएको? कसरी मिलाउनु? त्यसैले त भने मैले एकजनाले केही गर्न सक्दैन होइन, सबै साथीको सर्वप्रथम मेलमिलाप गराउने मेरो लक्ष्य हुन्छ। सबैलाई एकताबद्ध गराएर हामी सामूहिक नेतृत्व पनि चाहन्छौँ, वार्डमा सहमतिमा चाहन्छौँ र सबैको सल्लाह र सहमतिमा हामी चलाउँछौँ पार्टी, र सबैको पार्टी भने महसुस गराउँछौँ। सबैको पार्टी भएपछि सबैले लाग्छ, सबैले काखा पठा बुटको यो हाम्रो बुटको यो लगाइदिउँ होइन। हामी स्थानीय तहको वार्डमा हुन्छ भने वार्डमा सहमतिको आधारमा एकजना उम्मेदवार सार्ने कुरा गर्छौँ। त्यहाँ
त्यहाँ भएन भने दुवैजना बराबर छ भने मात्रै अगाडि जान्छ। त्यसैले सहमतिको आधारमा गर्दै गर्दाखेरि सबै साथीको त्यहाँ सहमति हुन्छ भने त्यो ठाउँ त हाम्रो पक्कै हुन्छ। तर कङ्ग्रेसमा अत्यधिक विवाद निस्केको भने यही पटक होला सायद। देशैभर चर्चा भयो सर्लाहीमा कङ्ग्रेसको क्रियाशील सदस्यताको न्युमा यहाँ देशैभरि छ, कुटाकुटसम्म देशैभरि यही अवस्था छ। देशैभरि छ तर सर्लाहीमा अलि बढी छ। यहाँ कुटाकुटको स्थिति पनि सिर्जना भयो, मुठभेडको स्थिति पनि सिर्जना भयो। भोलि स्थानीय तहमा कसलाई टिकट दिने भन्ने विषयले लिएर फेरि मुठभेडको स्थिति आउन सक्छ कि सक्दैन? हुँदैन। मेरो स्वभावले, मेरो विचारले, म कुनै हिंसक विचारधाराको होइन। म बन्दुकमा विश्वास गर्दैन, लाठीमा विश्वास गर्दैन, विचारमा विश्वास गर्छु। त्यसैले मसँग न सुरेन्द्रजी रिजी छ, न कोही छ, सबै मेलमिला आयो। हिजो पनि मेरो सुरेन्द्रसँग राति नै कुरा भयो, के भयो भाइ एकदम दाइ ठिक छौँ, कहिले त्यसो टेन्सन लिनु पर्दैन, हामी पार्टीभित्र छौँ। त्यसैले कुनै किसिमको मसँग कसैको द्वन्द्व राग छैन, हामी सबैलाई मिलाएर सम्झुक्ने। अन्तमा यो भाइरल टुडे टिभी हेरेर बस्नुहुने तपाईँका आम शुभेच्छुक शुभचिन्तक कङ्ग्रेसजनलाई के भन्न चाहनुहुन्छ? सबैलाई यो तपाईँले अहिले भाइरल युट्युब मार्फत जुन लाग्नुभयो, सर्वप्रथम पहिला तपाईँलाई नै म हृदयदेखि धन्यवाद गर्न चाहन्छु, तपाईँको यो समूह परिवारलाई, त्यसपछि सम्पूर्ण मतदाता र हाम्रो शुभेच्छक शुभचिन्तक र आम पब्लिकलाई नमन र सलाम गर्न चाहन्छु। जय नेपालको अभियान गर्न चाहन्छु र सबैलाई हाम्रो पक्षमा मतदान गरिदिनको लागि प्रत्येक क्षेत्रीय प्रतिनिधित्वगणहरू लगायत सबैलाई सहयोग गरिदिनको लागि आग्रह पनि गर्दछु। हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज मैले गान्धीवादी नेता लक्ष्मण रायसँग कुराकानी गरेँ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत सर्लाही जिल्लाको अधिवेशन हुन गइरहेको छ। यही 20 गते तोकेको छ र जिल्ला अधिवेशनमा सभापतिको उम्मेदवार बन्नुभएका गान्धीवादी नेता लक्ष्मण रायलाई तपाईँको पनि एक भोट, अमूल्य भोट प्रदान गरिदिनु हुन हामी पनि हार्दिक अनुरोध गर्दछौँ र यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद भन्दै अर्को भिडियोमा फेरि भेट्न आउनेछौँ। अहिलेको लागि भने छुट्टिन्छौँ। हस्।